योगदानको उच्च कदर गर्दै आगामी दिनमा मैले यो सरस्वती विभागले गरेका थुप्रै काम 77-79 खाद्य उद्योग तथा बजार निरीक्षण अनुगमन गरी ऐन नियम अनुसार जम्मा 4,660 नमुनाहरू सङ्कलन गरिएको थियो। विगतमा यो 2834 नमुना थियो भने यसपालि हामीले 4,660 नमुना सङ्कलन गरिएको थियो। सङ्कलित नमुनाहरूमध्ये खाद्यान्न डलन जन्यका 1,314, तेल तथा घिउ जन्यका 546, फल तथा सागपात जन्य पदार्थका 519, मसलाका 379, दाना पदार्थका 307, कफी चिया कफीका 213, प्रशोधित पिउने पानीका 189, गुलियो पदार्थका 142, दुग्ध तथा दुग्ध पदार्थका 110, कन्फेक्सनरीका 102, नुनका 53, मासु तथा मासुजन्यका 27 र अन्य विविध खाद्य वस्तु 226 गरी जम्मा 4,127 नमुनाहरूको विश्लेषण परीक्षण भएकोमा फल तथा सागपात जन्य पदार्थ 61, खाद्यान्न दलहन जन्यका 53, प्रशोधित पिउने पानीका 29, दाना पदार्थका 17, दुग्ध तथा दुग्ध पदार्थका 15, तेल तथा घिउ जन्यका 14, चिया कफीका 13 र मसला 6, गुलियो पदार्थका 4, मासु तथा मासुजन्यको 1 र अन्य 11 गरी जम्मा 224, त्यो भनेको समग्रमा 5.42% पर्न आउँछ। नमुनाहरूको परीक्षण प्रतिवेदन प्रतिकूल पाइएको थियो। जति हामीले नमुना सङ्कलन गऱ्यौँ र परीक्षण गरेको जति नमुना छ तीमध्ये यी खाद्य वस्तुहरू चाहिँ प्रतिकूल पाइएको, जुन चाहिँ टोटलमा 5.42% परीक्षण प्रतिवेदन प्रतिकूल पाइएको थियो। यस अवधिमा भनेको यो आर्थिक वर्षभरिमा खाद्य ऐन तथा नियम विपरीत एवं न्यून गुणस्तर तथा दूषित खाद्य पदार्थ उत्पादन तथा बिक्री वितरण गरेको कसुरमा जम्मा 115 मुद्दा विभिन्न जिल्ला प्रशासन कार्यालय तथा जिल्ला अदालतमा दायर गरिएको थियो। दायर गरिएका मुद्दामध्ये खाद्यान्न एवं दलहन तथा सोबाट बनेको पदार्थ 30, दुध तथा दुग्ध पदार्थका 19, दाना पदार्थको 18, प्रशोधित पिउने पानीका 14, चिया कफीका 8, फल तथा सागपातका 7, मसला पदार्थका 5, गुलियो पदार्थका 3, तेल तथा घिउ जन्यको 2, सोया ससको 1 र अन्य 8 गरी जम्मा 115 खाद्य पदार्थ रहेका छन्। हामीले मुद्दा दायर गरेका प्रतिकूल पाइएका मध्ये मुद्दा दायर गरेको 115 खाद्य पदार्थहरूको भयो।